so far we have discussed about different plant movements and different plant hormones. In today's class, we will talk about response and chemical coordination in animals with the help of hormones. Now, if you see the difference between animals and plants, in the animals, the ability to respond to stimuli is very different from what we find in plants. Animals ma alik bhindai huncha, जुन चाहिँ ability to respond to stimuli plant भन्दा अलिक बेग्लै किसिमको हुन्छ, स्पेशली इन हायर एनिमल्स. किनभने यो जुन चाहिँ प्लान्टमा हामीले जुन चाहिँ पढ्यौँ त्यो उनीहरूको मुभमेन्टहरू एकदमै लिमिटेड थियो. अनि उनीहरूमा बेसिकली के हो भन्दाखेरि उनीहरूकोमा त्यो जुन चाहिँ कोअर्डिनेटिङ सिस्टम छ खालि यो प्लान्ट हर्मोन्स मात्रै छ. तर इन द केस अफ एनिमल्स there are two systems with the help of which the animals can control and coordinate. The two systems are the nervous system and the endocrine system. This is because animals' body are very organized. उनीहरूको different levels of organization छ. जुन चाहिँ हामीले प्लान्टमा चाहिँ टिस्यु लेभल अफ अर्गनाइजेसनसम्म मात्रै देख्छौँ. अर्गन्स छ तर अर्गन सिस्टम चाहिँ त्यहाँनिर छैन. तर इन द केस अफ एनिमल्स हामीले जुन चाहिँ डिफ्रेन्ट लेभल्स अफ अर्गनाइजेसन देख्छौँ त्यो चाहिँ हो सेलुलर लेभल अफ अर्गनाइजेसन. द्याट मिन्स इच एन्ड एभ्री लिभिङ एनिमल्स आर मेड अप अफ सेल्स. टिस्यु लेभल अफ अर्गनाइजेसन इन विच वी सी नम्बर अफ सेल्स टु वर्क टुगेदर फर वान पर्टिकुलर फङ्सन. त्यहाँदेखि हामीले अर्गन्स देख्छौँ. देयर आर नम्बर अफ टिस्युज विच वर्क टुगेदर फर वान पर्टिकुलर पर्पस एन्ड दे फर्म अर्गन्स. अनि यो थुप्रै अर्गन्सहरू मिलेर चाहिँ दुई तिनवटा अर्गन्स मिलेर चाहिँ अर्गन सिस्टम हुन्छ. अनि त्यो अर्गन सिस्टम सबै अर्गन सिस्टमले चाहिँ एउटा हार्मोनियस तरिकाले काम गरेर चाहिँ एउटा अर्ग्यानिजम बनिन्छ. अब यो डिफ्रेन्ट लेभल्स अफ अर्गनाइजेसन विच इज अ हायर ग्रेड अफ लेभल अफ अर्गनाइजेसन त्यो चाहिँ हामीले एनिमल्समा देख्छौँ. त्यसै कारण चाहिँ एनिमल्सको जुन चाहिँ रिस्पोन्सेस छ त्यो मोर प्रोमिनेन्ट छ, मोर क्लियरली हामीले देख्छौँ. बाहिरबाट नै हामीले झट्टै देखिहाल्छ. जस्तो एनिमल्स मुभ गर्छ एक जग्गादेखि अर्को जग्गा, लोकोमोसन हुन्छ. त्यसै कारण चाहिँ यो जुन चाहिँ रिस्पोन्सेसहरू छ हामीले झट्टै देख्न सक्छौँ. किन झट्टै देख्छौँ, किन क्लियर छ भन्दाखेरि चाहिँ एनिमल्समा चाहिँ दुईटा सिस्टम छ. अघि नै मैले भनिहालेँ, दुईटा सिस्टम अफ कोअर्डिनेसन. अनि एनिमल्सले जुन चाहिँ खालको रेस्पोन्सेसहरू देखाउँछ त्यो चाहिँ इन्टर्नल रेस्पोन्सेस पनि छ, एक्सटर्नल रेस्पोन्सेस पनि छ. जस्तो मुभमेन्ट, लोकोमोसन, ट्रान्सपोर्ट, रेस्पिरेसन अनि थुप्रै यस्तो खालके जुन चाहिँ छ हामीले एकदमै क्लियरली भिजिबल छ यो चाहिँ एनिमल्समा. अनि यो जुन चाहिँ छ, यो जुन चाहिँ लोकोमोसन, रेस्पिरेसन, यो सबैलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ दुईटा मेजर सिस्टम छ, द नर्भस सिस्टम अनि एन्डोक्राइन सिस्टम. द नर्भस सिस्टम इज मेड अप अफ, हामीले आज पढ्दैछौँ रिस्पोन्सेस एन्ड केमिकल कोअर्डिनेसन इन एनिमल्स विथ द हेल्प अफ हर्मोन्स. नर्भस सिस्टम हामीले पछिल्लो च्याप्टरमा पढ्नेछौँ, तर अलिकति भए पनि नर्भस सिस्टमको बारेमा हामीले जानकारी लिइराखौँ. नर्भस सिस्टम वर्क्स भेरी क्विकली. जस्तो हामीले स्विच अन गर्ने बित्तिकै लाइट जल्छ, त्यस्तै खालको नर्भस सिस्टम पनि एकदम झट्टै हुन्छ. जस्तो हाम्रो आँखामा के आउने बित्तिकै हामीले आँखा चिम्ल्याइहाल्छौँ, त्यसको लागि कुनै लामो समय लाग्दैन. हामीलाई कसैले केहीले घोचिहाल्यो भने पनि हामीलाई त्यो अच्छा दुखिहाल्छ होइन. त्यो चाहिँ एकदमै छिटो हुन्छ. त्यो चाहिँ के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ सेट अफ वायर्स छ. त्यो वायर्स चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ भन्छ न्युरोन्स. यो न्युरोन्स जुन चाहिँ अब वायर जस्तै हाम्रो शरीरको एक एकवटा भागमा यसले प्रेजेन्स छ यसको, त्यसै कारण चाहिँ हाम्रो रिस्पोन्स छिटो हुन्छ. अनि न्युरोन्स मात्रै, यो वायर मात्रै भएर भएन, यसलाई कन्ट्रोल गर्ने दुईटा मेजर सिस्टम छ, मेजर पार्ट्स अफ द नर्भस सिस्टम, द्याट इज ब्रेन एन्ड स्पाइनल कर्ड. यो तीनवटा कुरा मिलेर चाहिँ हाम्रो नर्भस सिस्टमले एकदमै छिटो क्विक रिस्पोन्सेस देखाउनु सक्छ. तर समयमा अर्को हाम्रो सिस्टम छ जुन चाहिँलाई चाहिँ भन्छ एन्डोक्राइन सिस्टम, जुन चाहिँको बारेमा चाहिँ आज हामीले डिस्कस गर्दैछौँ. एन्डोक्राइन सिस्टम. अब यो एन्डोक्राइन सिस्टम चाहिँ कस्तो खालके भन्दाखेरि इट इज मेड अप अफ डिफ्रेन्ट सेल्स एन्ड ग्ल्यान्ड्स विच वर्क्स भेरी स्लोली.
यो चाहिँ एकदम बिस्तारै काम गर्छ। जस्तो एउटा हामीले माथि ट्याङ्क राखेको छौँ अनि तल पनि एउटा ट्याङ्क राखेको छ, दुईटामा हामीले पाइप जोड्यौँ भने माथिल्लो ट्याङ्कमा हामीले त्यो पानी जुन चाहिँ आइरहेको छ त्यो पानीमा चाहिँ हामीले कुनै रङ हाल्यौँ भने के त्यो तल झट्टै देख्छ? देख्दैन नि, त्यो समय लाग्छ। त्यस्तै खालके एन्डोक्राइन सिस्टममा पनि जुन चाहिँ केमिकल्स रिलिज हुन्छ, जुन चाहिँलाई चाहिँ हामीले हर्मोन्स भन्छौँ, केमिकल मेसेन्जर्स भन्छौँ, त्यो केमिकल मेसेन्जर्स चाहिँ त्यसरी नै फ्लो भएर एक जग्गादेखि अर्को जग्गा जानु पर्यो। अनि त्यो फ्लो गराउने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सर्कुलेटरी सिस्टम, द्याट इज मेड अप अफ ब्लड। त्यो चाहिँ ब्लडमा पस्छ अनि ब्लडले चाहिँ त्यसलाई बगाएर लान्छ। त्यसै कारण चाहिँ एन्डोक्राइन सिस्टम वर्क्स स्लोली। यो काम चाहिँ एकदमै बिस्तारीसँग गर्छ। अब यो एन्डोक्राइन सिस्टमले जुन चाहिँ केमिकल्स छोड्छ, यो केमिकल्सलाई चाहिँ हामीले भन्छौँ केमिकल जुन चाहिँ सब्सटेन्स छोड्छ त्यसलाई चाहिँ भन्छौँ हामीले केमिकल मेसेन्जर। यो हर्मोन्स जुन चाहिँ एन्डोक्राइन सिस्टममा ग्ल्यान्ड्सले बनिएको छ, थुप्रै ग्ल्यान्डहरूले बनिएको छ एन्डोक्राइन सिस्टम, त्यो ग्ल्यान्ड्सहरूले छोड्ने जुन चाहिँ सब्सटेन्स छ त्यसलाई चाहिँ हामीले केमिकल मेसेन्जर्स भन्छौँ या त हर्मोन्स भन्छौँ। अनि कमनली यसलाई नै हामीले हर्मोन्सै भन्छौँ। अनि यो चाहिँ कसले छोड्छ भन्दाखेरि एन्डोक्राइन ग्ल्यान्ड्सले रिलिज गर्छ। एन्डोक्राइन ग्ल्यान्ड्स अर स्पेसलाइज सेल्सहरूले चाहिँ यो हर्मोन्स चाहिँ छोड्छ। अनि यो जहाँ छोड्छ त्यो जग्गामा पनि काम हुनसक्छ, तर त्यो आफ्नो जुन चाहिँ ग्ल्यान्डले छोड्छ त्यसको अफेक्ट चाहिँ इट टेक्स प्लेस इन दि अदर पार्ट्स अफ द बडी। यो जुन चाहिँ हर्मोन्स छोडिन्छ ग्ल्यान्ड्स अनि सेल्सले, त्यसको अफेक्ट चाहिँ अन दि अदर पार्ट्स अफ द बडी। भनेपछि एउटा एन्डोक्राइन ग्ल्यान्डले कुनै हर्मोन छोड्यो भने त्यसको इफेक्ट चाहिँ हाम्रो शरीरको अरू भागतिर हुन्छ। अब बुझ्नु हामी यहाँनिर यो एन्डोक्राइन ग्ल्यान्ड भनेको चाहिँ के हो। अलिकति हामीले यो हर्मोन्सहरूको बारेमा डिटेल डिस्कसन भन्दा अगाडि हामीले एन्डोक्राइन ग्ल्यान्ड्सको बारेमा जान्नुपर्छ। एन्डोक्राइन ग्ल्यान्ड्स इनफ्याक्ट हाम्रो शरीरमा दुई किसिमको ग्ल्यान्ड छ। एउटा चाहिँ हुन्छ एक्सोक्राइन अनि अर्को चाहिँ छ एन्डोक्राइन। यो एक्सोक्राइन ग्ल्यान्ड जुन चाहिँ छ, जस्तो हाम्रो इक्जाम्पल लिउँ स्वेट ग्ल्यान्ड। एक्सोक्राइन ग्ल्यान्ड चाहिँ स्वेट ग्ल्यान्ड हामीले इक्जाम्पल लिउँ। यो स्वेट चाहिँ के हुन्छ, हाम्रो पसिना कहाँ स्किनको भित्र बनिन्छ अनि त्यो पसिना चाहिँ बाहिर कहाँबाट आउँछ, हाम्रो स्किनमा जुन चाहिँ दुलो हुन्छ त्यो दुलोबाट आउँछ। त्यो दुलोसम्म ल्याउने चाहिँ एउटा पाइप हुन्छ, त्यो पाइपलाई चाहिँ भन्छ डक्ट। त्यो डक्टबाट चाहिँ त्यो भित्र बन्नेको पसिना बाहिर आउँछ अनि त्यो स्वेट पोरबाट चाहिँ त्यो पसिना बाहिर निक्लिन्छ। यो चाहिँ हुन्छ एक्सोक्राइन ग्ल्यान्ड। अब एन्डोक्राइन ग्ल्यान्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ जस्तो एक्सोक्राइन ग्ल्यान्ड चाहिँ अब हामीले इक्जाम्पल लिउँ यस्तो खालके हुन्छ। एक्सोक्राइन ग्ल्यान्ड यस्तो खालके, यो ग्ल्यान्ड चाहिँ यहाँनिर छ। यहाँनिर जुन चाहिँ सिक्रिसन बनिन्छ यो चाहिँ पाइपद्वारा बाहिर निस्किन्छ, आफ्नो जग्गादेखि बाहिर निस्किन्छ। जहाँ बनिन्छ त्यहाँदेखि चाहिँ बाहिर यो पाइपको द्वारा चाहिँ बाहिर निस्किन्छ। तर एन्डोक्राइन ग्ल्यान्ड हामीले इक्जाम्पल लिउँ नम्बर अफ सेल्स, यो एन्डोक्राइन ग्ल्यान्ड्स भयो। यो एन्डोक्राइन ग्ल्यान्ड्सको चाहिँ पाइप हुँदैन, सो इट इज डक्टलेस। भनेपछि यिनीहरूको जुन चाहिँ सिक्रिसन बनिन्छ, जुन चाहिँ हर्मोन्स बनिन्छ, त्यो हर्मोन्सहरू चाहिँ यिनीहरूको वरिपरि जुन चाहिँ क्यापिलरी नेटवर्क हुन्छ, ब्लड भेसल्स आएको हुन्छ, ब्लड भेसल्सको नेटवर्क जुन चाहिँ छ त्यो नेटवर्कमा यिनीहरूकोबाट सिक्रिसन चाहिँ डाइरेक्टली त्यो ब्लड भेसल्समा पस्छ यिनीहरूको चाहिँ। अनि त्यो ब्लडले चाहिँ यो ग्ल्यान्डदेखि जुन चाहिँ सिक्रिसन निक्लेको छ त्यसलाई चाहिँ बोकेर लाने काम गर्छ। So, the most important difference that we see between exocrine and endocrine is exocrine have ducts
whereas endocrines do not have ducts. Exocrine have ducts, so their secretion is poured out through the pipes or the ducts, whereas endocrine glands do not have pipes or the ducts. That is why their secretion is directly introduced into the blood. So it is the blood which transports the secretion of the endocrine glands, which are known as hormones or commonly called chemical messengers, are transported from one part of the body to another, from the gland to the rest of the body. त्यो चाहिँ important difference हो, हामीले यहाँ याद गर्नुपर्छ. Sweat glands have ducts or exocrine glands have ducts, and endocrine glands like thyroids do not have ducts. अर्को important difference के छ भन्दाखेरि यहाँनिर हामीले याद गर्नुपर्ने, exocrine glands ले चाहिँ mostly control and coordination मा चाहिँ important role हुन्छ. So these are the basic difference between endocrine and exocrine glands which we need to remember. Now here what we are going to study today is about the hormones and what are the different systems what are the different functions they perform in our body. How do they regulate the different activities that take place inside our body. त्यसको बारेमा चाहिँ हामीले यहाँ पढ्ने छौं. For example, हामीले अलिकति example पहिला पढिहालौं, then we go into the details of the hormones. For example, जस्तो हामीले के अरे सुगर भएछ भन्छौं नि. सुगर भएछ भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हाम्रोमा चाहिँ शरीरमा चाहिँ ब्लडमा चाहिँ सुगरको मात्रा, द्याट इज ग्लुकोजको मात्रा चाहिँ एकदमै बढेर जान्छ. त्यो कन्डिसनलाई चाहिँ भन्छ डायबिटिज. अनि त्यो डिजिजको नाम चाहिँ हो डायबिटिस मिलिटस. अब त्यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि हाम्रो शरीरमा इन्सुलिन भन्ने एउटा हर्मोन रिलिज हुन्छ पेनक्रियासबाट. पेनक्रियास एउटा एन्डोक्राइन ग्ल्यान्ड हो. इनफ्याक्ट इट इज अ डुअल ग्ल्यान्ड. पेनक्रियासमा स्पेशलाइज रिजन छ, स्पेशलाइज सेल्स छ which are known as the isolate of Langerhans. त्यहाँनिर अल्फा र बेटा अनि डेल्टा सेल्स छ. तिनीहरूले डिफ्रेन्ट हर्मोन्सहरू रिलिज गर्छ. तर हामीले यहाँ कुरा गर्दैछौँ द बेटा सेल्स द्याट इज प्रेजेन्ट इन दि पेनक्रियास. त्यो पेनक्रियासबाट चाहिँ जुन चाहिँ इन्सुलिन भन्ने हर्मोन हुन्छ, यो इन्सुलिन भन्ने हर्मोनले चाहिँ के गर्छ भन्दाखेरि यसको बेसिक काम चाहिँ के हो भन्दाखेरि हामीले खाना खाएपछि हाम्रोमा कार्बोहाइड्रेट डाइजेस्ट भएपछि त्यसबाट चाहिँ ग्लुकोज, फ्रुक्टोज, ग्यालेक्टोज बनिन्छ. अनि ग्लुकोज जुन चाहिँ बनिन्छ हाम्रो ब्लडमा जान्छ. अनि ब्लडले चाहिँ हाम्रो शरीरको एक एकवटा सेलमा पुर्याउने काम गर्छ. तर जुन चाहिँ ब्लडमा जुन चाहिँ ग्लुकोज छ त्यो चाहिँ कहाँ पस्नु पर्यो? सेलभित्र पस्नु पर्यो. किनभने त्यसको युटिलाइजेसन चाहिँ सेलभित्र मात्रै हुन्छ. यो इन्सुलिनले चाहिँ के काम गर्छ भन्दाखेरि त्यो ब्लडबाट त्यो ग्लुकोजलाई चाहिँ सेलभित्र हाल्ने काम गर्छ. जुन चाहिँले गर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो ब्लडमा भएको सुगरलाई घटाउँछ. ब्लडमा भएको सुगरलाई चाहिँ घटाउने काम गर्छ. तर अब वात्तै सबै हाम्रो ब्लडमा भएको सुगर सबै घट्यो भने त प्रब्लम हो. त्यसैकारण यो अर्को एउटा हर्मोन छ जुन चाहिँलाई चाहिँ भन्छ ग्लुकागोन. यो ग्लुकागोन हर्मोनले चाहिँ के गर्छ भन्दाखेरि त्यो ब्लडको जुन चाहिँ सुगर लेभल छ त्यसलाई फेरि नर्मलमा ल्याउनुको लागि ग्लुकागोनले चाहिँ अरू सोर्सेसबाट फेरि ग्लुकोज प्रड्युस गरेर हाम्रो ब्लडमा भरिदिने काम गर्छ. किनभने ब्लड चाहिँ हाम्रो ग्लुकोजको ट्याङ्की हो. पेट्रोल ट्याङ्की हो. पेट्रोल ट्याङ्कीमा पेट्रोल सक्यो भने के हुन्छ? त्यो गाडी चल्नु छोड्छ. त्यस्तै खालके अब ब्लडमा पनि सुगर सक्यो भने हाम्रो शरीर चल्नु छोड्छ. त्यो अवस्था नआओस् भनेर चाहिँ ग्लुकागोनले चाहिँ के गर्छ भन्दाखेरि इन्सुलिनले चाहिँ हटाउने काम गर्छ. ग्लुकागोनले चाहिँ फेरि रिइन्ट्रोड्युस गर्छ ब्लडमा चाहिँ. अनि त्यसरी चाहिँ ब्यालेन्स गर्छ. अब अर्को हामीले हर्मोन लियौँ एड्रेनलिन भन्ने. जस्तो पहिलोपल्ट कुनै पनि ठाउँ गएर बोल्नु पर्यो, अगाडि थुप्रै मान्छेको अगाडि बोल्नु पर्यो भने हाम्रो शरीरमा थुप्रै चेन्जेस आउँछ. हाम्रो शरीर काम्नु थाल्छ, हाम्रो भोइस काम्नु थाल्छ, हाम्रो घाँटीमा के पसेको जस्तो हुन्छ, पसिना आउँछ खलखल. अनि हो त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हामी चाहिँ एकदमै अनकम्फर्टेबल, अननेचुरल सिचुएसनमा हामी त्यो अगाडि उभिरहेको हुन्छौँ. जुन चाहिँले गर्दाखेरि चाहिँ हाम्रो हार्ट रेटहरू पनि सबै बढेर जान्छ. त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो अनकम्फर्टेबल सिचुएसनलाई हामीलाई फाइट गर्नुमा सघाउँछ. सो यो अर्को एउटा हर्मोन छ एड्रिनलिन.
या नोरएड्रिनलिन, यो हर्मोनले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई त्यो स्ट्रेसफुल सिचुएसनबाट फाइट गर्नुमा सहायता पुर्याउँछ। त्यसलाई चाहिँ भन्छ स्ट्रेस हर्मोन। त्यहाँदेखि अर्को छ बीएमआर, बेसल मेटाबोलिक रेट। यो अलिकति हामीले बुझ्नुपर्छ। बीएमआर भनेको चाहिँ के हो भन्दाखेरि बेसल मेटाबोलिक अनि यो अनि अर्को हर्मोन छ जुन चाहिँ T4 छ। यो T4 चाहिँ हो टेट्राआइडोथाइरोनिन। अनि यसलाई चाहिँ हामीले थाइरोक्सिन पनि भन्छौँ। यो ट्राइआइडोथाइरोनिन र टेट्राआइडोथाइरोनिन और थाइरोक्सिनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बेसल मेटाबोलिकलाई रेटलाई बढाउने काम गर्छ। अब हामीले एक्टिभिटिज गर्नु थाल्यो भने त्यसले चाहिँ हाम्रो जेनरल मेटाबोलिजम, हाम्रो शरीरमा जेनरल मेटाबोलिजमलाई बढाउने काम गर्छ, जुन चाहिँले गर्दाखेरि चाहिँ हाम्रो शरीरले सफिसिएन्ट एनर्जी पाउनु सक्छ। त्यहाँदेखि अर्को छ ब्लड प्रेसर। ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने कसरी कन्ट्रोल हुन्छ भन्दाखेरि एउटा चाहिँ भोल्युम इन्क्रिज गरेर, जुन चाहिँ रेनिन, एन्जियोटेन्सिन, एल्डोस्टेरोन भन्ने तीनवटा हर्मोन मिलेर हाम्रो ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्छ। कसरी राख्छ भन्दाखेरि यसले चाहिँ ब्लड भोल्युमलाई इन्क्रिज गराउँछ। इन्क्रिज इन द ब्लड भोल्युम इन्क्रिज हुने बित्तिकै त्यहाँनिर प्रेसर पनि बढिहाल्छ। अर्को छ एड्रिनलिन एन्ड नोरएड्रिनलिन। यिनीहरूले पनि ब्लड प्रेसरलाई मेन्टेन गर्ने कोसिस गर्छ। कसरी भन्दाखेरि बाई इन्क्रिजिङ द हार्ट रेट हाम्रो ढुकढुक छिटो हुन थालेपछि हाम्रो प्रेसर अटोमेटिकली बढेर जान्छ। या त यो जुन चाहिँ एड्रिनलिन नोरएड्रिनलिनले अर्को चाहिँ कस्तो प्रकारले गर्छ भन्दाखेरि जुन चाहिँ हाम्रो ब्लड भेसल्सलाई कन्स्ट्रिक्ट गरिदिन्छ। कन्स्ट्रिक्ट भनेको त्यसको जुन चाहिँ लुमेन छ त्यसलाई चाहिँ सानो बनाइदिन्छ, जुन चाहिँ कारणले गर्दाखेरि चाहिँ फेरि ब्लड प्रेसर अटोमेटिकली बढिन्छ। यो ब्लड प्रेसर सानो बनाउनेलाई चाहिँ भन्छ भ्यासोकन्स्ट्रिक्सन। कन्स्ट्रिक्सन भनेको च्याप्टो बनाउनु, अनि भ्यासो मिन्स ब्लड भेसल। त्यसले चाहिँ फेरि ब्लड प्रेसरलाई इन्क्रिज गर्ने काम गर्छ। अर्को हर्मोन छ हाम्रो शरीरमा एडिएच भन्छ। एडिएच हर्मोन जुन चाहिँ पिट्युटरीले बनाउँछ। अहिले पछि हामी पढ्छौँ त्यसको बारेमा डिटेल। यो हर्मोनले चाहिँ के गर्छ भन्दाखेरि जुन चाहिँ किडनीबाट अब हाम्रोमा जुन चाहिँ अमाउन्ट अफ युरिन बनिन्छ, ग्लोमेरुलर फिल्ट्रेट बनिन्छ, त्यो त 124 लिटर बनिन्छ, 122 लिटर बनिन्छ। अब त्यो डल्लै युरिन चाहिँ हाम्रो शरीरबाट पास भयो भने त हामी त एकदमै ड्राई हुन्छौँ। त्यसैकारण यो एडिएच हर्मोनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो नेफ्रोन्सबाट चाहिँ त्यो एक्स्ट्रा वाटरलाई रिएब्जर्ब गर्ने काम गर्छ। अनि एडिएचले चाहिँ के गर्छ भन्दाखेरि किडनीमा चाहिँ त्यो पानी चाहिँ जम्मा गरेर राख्छ, जुन चाहिँले गर्दाखेरि चाहिँ ब्लड भोल्युम घट्नु दिँदैन। अनि त्यसरी चाहिँ त्यो ब्लड प्रेसरलाई चाहिँ मेन्टेन गरेर राख्ने काम। दिज आर जस्ट इक्जाम्पल्स द्याट वी आर टकिङ अबाउट। हामीले यो जुन चाहिँ डिफ्रेन्ट हर्मोन्सहरू छ अहिले पछिबाट ग्ल्यान्ड्सहरूको बारे पढ्नेछौँ। अब जाउँ हामी द क्यारेक्टरिस्टिक्स अफ एनिमल हर्मोन। एनिमल हर्मोनको मेन क्यारेक्टरिस्टिक्स चाहिँ के छ, लक्षणहरू के छ? द्याट इज एनिमल हर्मोन्स। सबैभन्दा पहिला एनिमल हर्मोन्सको क्यारेक्टरिस्टिक्स के छ भन्दाखेरि दिज आर सिक्रेटेड बाई एन्डोक्राइन ग्ल्यान्ड्स। अब एन्डोक्राइन ग्ल्यान्ड्सको किन हामीले कुरा गरिहाल्यौँ, दे आर दि डक्टलेस ग्ल्यान्ड्स। सो यिनीहरूलाई जुन चाहिँ एनिमल हर्मोन्स बनिन्छ त्यो हर्मोन्स चाहिँ सिक्रेटेड बाई एन्डोक्राइन ग्ल्यान्ड्स। यो एन्डोक्राइन ग्ल्यान्ड्सको बारेमा हामीले अहिले पछिबाट डिटेलमा पढ्नेछौँ। अर्को इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो दिज आर एनिमल हर्मोन्स आर केमिकल मेसेन्जर्स। त्यसै कारण चाहिँ यिनीहरूले चाहिँ कन्ट्रोल एन्ड कोअर्डिनेसनमा हेल्प गर्छ।
एक जग्गा बनिन्छ, त्यो जग्गाबाट मेसेज लिएर जान्छ, अनि त्यो जहाँ लिएर जान्छ त्यहाँनिर चाहिँ त्यो के चेन्जेस आउनुपर्ने हो, के बनिनु पर्ने हो, त्यो सबैमा कन्ट्रोल गर्छ। त्यसै कारण चाहिँ यिनीहरूलाई चाहिँ भन्छ केमिकल मेसेन्जर्स। अब यो जुन चाहिँ सिक्रेसन अफ एन्डोक्राइन ग्ल्यान्ड्स छ, द्याट इज हर्मोन्स, इज controlled indirectly by nervous system, by feedback system. अब यो जुन चाहिँ एन्डोक्राइन ग्ल्यान्ड्सको सिक्रेसन छ त्यसलाई चाहिँ फिडब्याक सिस्टमले कन्ट्रोल गर्छ, नर्भस सिस्टमले। कसरी कन्ट्रोल गर्छ भन्दाखेरि हामीले इक्जाम्पल लियौँ, यो कन्ट्रोल्ड इन्डाइरेक्टली बाई नर्भस सिस्टम थ्रु नेगेटिभ फिडब्याक सिस्टम। नेगेटिभ अनि पोजिटिभ दुइटै फिडब्याक सिस्टम हुन्छ। यो फिडब्याक सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हाम्रो एन्डोक्राइन सिस्टममा सबैभन्दा हाइएस्ट पोजिसनमा छ hypothalamus. Hypothalamus is the highest in the endocrine system. यो hypothalamus ले केलाई कन्ट्रोल गर्छ भन्दाखेरि pituitary gland लाई कन्ट्रोल गर्छ। Pituitary gland is also known as the master gland. यो master gland pituitary gland लाई कन्ट्रोल गर्छ। अनि पिट्युटरी ग्ल्यान्डले चाहिँ डिफरेन्ट अरू ग्ल्यान्ड्सलाई चाहिँ कन्ट्रोल गर्छ। यहाँनिर हामी इक्जाम्पल लियौँ, पिट्युटरी ग्ल्यान्डले थाइरोइडलाई कन्ट्रोल गर्छ। अब हाइपोथालामसले पिट्युटरीलाई कसरी, हाइपोथालामस इज अ पार्ट अफ द नर्भस सिस्टम जुन चाहिँ के अरे इट इज बिलो द थालामस अनि इट इज जस्ट अबभ द स्टक अफ द पिट्युटरी। त्यहाँनिर चाहिँ हाइपोथालामस भनेछ। बेसिकली हाइपोथालामस इज द पार्ट अफ द नर्भस सिस्टम। यो चाहिँ हाम्रो ब्रेन भित्र हुन्छ अनि यो हाइपोथालामस चाहिँ इट इज द पार्ट अफ द नर्भस सिस्टम। हाइपोथालामसले कसरी पिट्युटरीलाई कन्ट्रोल गर्छ भन्दाखेरि हामीले थाइरोइड ग्ल्यान्डको कुरा गर्दैछौँ, त्यसै कारण यसले कसरी कन्ट्रोल गर्छ भन्दाखेरि यसले टीआरएच भन्ने हर्मोन रिलिज गर्छ। टीआरएच चाहिँ के हो भने थाइरोइड रिलिजिङ हर्मोन, थाइरोइड रिलिजिङ हर्मोन। अब यो थाइरोइड रिलिजिङ हर्मोनले इन्फर्मेसन लिएर आयो पिट्युटरी ग्ल्यान्डलाई। अब पिट्युटरी ग्ल्यान्डले चाहिँ के रिलिज गर्छ भन्दाखेरि अर्को हर्मोन रिलिज गर्छ टीएसएच। टीएसएच भन्ने हर्मोन चाहिँ रिलिज गर्छ। अब टीएसएचले थाइरोइडलाई स्टिमुलेट गर्छ अनि थाइरोइडले चाहिँ के रिलिज गर्छ भन्दाखेरि थाइरोइडबाट आउने हर्मोन द्याट इज, यहाँनिर हामीले थाइरोक्सिनको कुरा गरौँ, ट्राइआइडोथाइरोनिन पनि छ, थाइरोक्सिन जुन चाहिँ हर्मोन रिलिज हुन्छ। अब हाइपोथालामसले टीआरएच द्याट इज थाइरोइड रिलिजिङ हर्मोन्स रिलिज गरेपछि रिलिजिङ हर्मोन चाहिँ जुन चाहिँले चाहिँ पिट्युटरी स्टिमुलेटिङ हर्मोनले केलाई स्टिमुलेट गर्छ, थाइरोइड ग्ल्यान्डलाई। अब थाइरोइड ग्ल्यान्डले स्टिमुलेट भएपछि के रिलिज गर्छ, थाइरोक्सिन। अब थाइरोक्सिन बन्नेकै भयो भने त जेनरल मेटाबोलिजम बढेकै हुन्छ। त्यसै कारण यसलाई चाहिँ के गर्छ भन्दाखेरि यो थाइरोक्सिनले जब यसको सफिसिएन्ट सिक्रेसन छ यसबाट इन्फर्मेसन जान्छ हाइपोथालामसमा। हाइपोथालामसमा त्यो इन्फर्मेसन गएपछि के हुन्छ, यो टीआरएच को जुन चाहिँ सिक्रेसन छ त्यो रोकिन्छ। अब टीआरएच जुन चाहिँ सिक्रेसन छ त्यो रोकेपछि पिट्युटरी ग्ल्यान्डले टीएसएच रिलिज गर्दैन। अब टीएसएच रिलिज गरेन भने थाइरोइड ग्ल्यान्डले थाइरोक्सिन पनि रिलिज गर्दैन। सो दिस इज हाउ द फिडब्याक सिस्टम वर्क्स। यताबाट अब जब थाइरोक्सिनको लेभल चाहिँ हाई हुन्छ, हाई लेभल अफ थाइरोक्सिनको लेभल चाहिँ हाई हुँदाखेरि चाहिँ यसले हाइपोथालामसलाई के गर्छ, हाइपोथालामसले टीआरएच रिलिज गर्नु छोड्छ। त्यसरी नै पिट्युटरी ग्ल्यान्डले पनि टीएसएच रिलिज गर्नु छोड्छ अनि थाइरोइडले थाइरोक्सिन बनाउनु छोड्छ। अब अर्को इफेक्ट चाहिँ के हुन्छ भन्दाखेरि जब थाइरोक्सिन चाहिँ अब यो सबै बन्द भएपछि थाइरोक्सिन लो भयो, अब फेरि थाइरोइड रिलिज गर्नु पर्यो, थाइरोक्सिन रिलिज गर्नु पर्यो। अब व्हेन द लेभल अफ
थाइरोक्सिन इज लो लेभल भयो थाइरोक्सिन। थाइरोक्सिन को लो लेभल भएपछि फेरि हाइपोथ्यालामसलाई स्टिमुलेट भयो अनि त्यसले फेरि टीआरएच रिलिज गर्छ, टीएसएच पनि यहाँनिर रिलिज हुन्छ अनि थाइरोइडले फेरि थाइरोक्सिन पनि बनाउँछ। दिस इज व्हाट इज कॉल्ड द फिडब्याक सिस्टम। अनि मोस्टली फिडब्याक सिस्टम चाहिँ नेगेटिभ र पोजिटिभ हुन्छ, तर हामीले बेसी जस्तो हेर्दाखेरि चाहिँ नेगेटिभ फिडब्याक सिस्टमै बेसी छ, पोजिटिभ फिडब्याक सिस्टम चाहिँ एकदमै कम्ती हुन्छ। Hormones are basically made up of proteins, amino acids, steroids or polypeptides. Hormones are made up of के ले बनिनु सक्छ? प्रोटिन्स ले बनिनु सक्छ। जस्तो प्रोटिन ले बन्नेको हर्मोन्सको हामीले एक्जाम्पल लियौं, LH and FSH, that is luteinizing hormone and follicle stimulating hormone. त्यहाँदेखि अर्को छ अमिनो एसिडले पनि बनिनु सक्छ। अमिनो एसिडको हामीले एक्जाम्पल लियौं थाइरोक्सिन अनि एपिनेफ्रिन। थाइरोक्सिन अनि एपिनेफ्रिन। अनि स्टेरोइड्सको एन्ड्रोजेन्स एन्ड इस्ट्रोजेनको ओ इज साइलेन्ट व्हेन यु प्रोनाउन्स। त्यहाँदेखि पॉलीपेप्टाइड्सहरु के हुन सक्छ भन्दाखेरि ऑक्सिटोसिन अनि एडीएच। यो दुईटै पिट्युटरी हर्मोन हो। So hormones chemically they can be protein, amino acids, steroids or polypeptides. Proteins ले बन्नेको luteinizing hormone र follicle stimulating hormone, amino acid ले बन्नेको thyroxine र epinephrine, steroid hormones androgens अनि estrogen। androgens भनेपछि जति पनि टेस्टिसबाट निक्लेको हर्मोन्सहरु estrogen ओभरीबाट। अनि polypeptides भनेपछि ऑक्सिटोसिन र एडीएच। अनि ऑक्सिटोसिन र एडीएच चाहिँ दुईटै पिट्युटरी हर्मोन्स हुन्छ। अब यो हर्मोन्सहरुको नेक्स्ट क्यारेक्टरिस्टिक्स को कुरा गरौं। नेक्स्ट क्यारेक्टरिस्टिक्स हो द हर्मोन्स क्यान बी बोथ स्टिमुलेटरी और इनहिबिटरी। सो हर्मोन्स क्यान स्टिमुलेट और इनहिबिट। स्टिमुलेट जब यसले त्यो ग्ल्यान्ड्सहरुलाई जुन चाहिँ सिक्रेसन निक्लिन्छ त्यसले हाम्रो बडीमा हुँदै गरेको एक्टिभिटिजलाई बढाउने काम गर्छ, या त इनहिबिट गर्छ, त्यसले चाहिँ हाम्रो बडीमा हुँदै गरेको एक्टिभिटिजलाई रोक्ने काम गर्छ। सो इट एक्ट्स बोथ एज स्टिमुलेटर और अ इनहिबिटर as far as the different processes are concerned. Now the fourth, fifth, sixth important characteristics that we come across is both over-secretion and under-secretion. Under-secretion is a problem. अब यो प्रब्लम्स को बारेमा हामीले पछिबाट जब ग्ल्यान्ड्स र हर्मोन्सको सिक्रेसनको कुरा गर्छौं त्यति बेला कुरा गर्छौं। तर याद चाहिँ गर्नुपर्छ यहाँनिर इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स के हो भने हर्मोन चाहिँ बेसी सिक्रेट भयो भने पनि प्रब्लम हो, कम्ती भयो भने पनि प्रब्लम हो। त्यसैकारण अप्टिमल अमाउन्ट, जस्ट द राइट अमाउन्ट अफ हर्मोन इज रिक्वायर्ड बाय द बडी। अर्को इम्पोर्टेन्ट नम्बर 7 मा हो, अर्को इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ हर्मोन इज they are destroyed after use. Hormones are destroyed after use. यिनीहरुको आफ्नो काम सकेपछि hormones are destroyed. Unlike the enzymes secreted by the exocrine glands, enzymes can be reused again and again. But hormones, after their function is over, they are destroyed. त्यो चाहिँ important characteristics हो, याद गर्नुपर्छ। They are destroyed after use. अब यो hormonesहरुको next यिनीहरुको सिक्रेसन चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि
सिक्रेसन चाहिँ कुनबाट कहाँबाट हुन सक्छ भन्दाखेरि द्याट इज एक्जाम्पल्स इज पिट्युटरी, pancreas, thyroid, parathyroid, adrenal, pituitary, pancreas, thyroid, parathyroid, adrenal, ovary, testis, यिनीहरू सबै hypothalamus, यिनीहरू सबै ग्ल्यान्ड्सहरूबाट चाहिँ डिफ्रेन्ट हर्मोन्सहरू रिलिज हुन्छ। अनि पेन्क्रियाजमा हामीले कुरा गर्यौँ भने पेन्क्रियाजको स्पेसलाइज सेल्स छ जुन चाहिँ प्रेजेन्ट हुन्छ आइसोलेट अफ ल्याङ्गरान्समा। सो दिज आर द पोइन्ट्स फ्रम वेयर द हर्मोन्स आर प्रोड्युस, और वी क्यान से दिज आर द सोर्सेस अफ हर्मोन्स। यो जग्गाबाट चाहिँ हर्मोन्सहरू बनिन्छ। अब द नेक्स्ट क्यारेक्टरिस्टिक्स इज ट्रान्सपोर्ट। ट्रान्सपोर्ट चाहिँ केले गर्छ भन्दाखेरि ब्लडले, किन hormones are made up of endocrine glands and endocrine glands do not have pipes, so whatever secretion is produced by these endocrine glands are directly introduced into the blood, and it is the blood which helps in the transport of these hormones from the gland to the different parts of the body. अर्को इम्पोर्टेन्ट फङ्सन छ, हामीले इम्पोर्टेन्टको मात्रै कुरा गर्छौँ, अर्को इम्पोर्टेन्ट फङ्सन छ हर्मोन्स आर स्पेसिफिक। जुन चाहिँ रियाक्सनको लागि त्यो हर्मोन बन्नेको छ त्यही रियाक्सनमा मात्रै त्यो हर्मोनले काम गर्छ, त्यो छोडेर अरू जुनै रियाक्सनमा त्यसको कुनै इन्भल्भमेन्ट हुँदैन। सो द हर्मोन्स आर भेरी स्पेसिफिक इन देयर एक्सन। अरू जग्गा अरू रियाक्सन्सतिर चाहिँ यिनीहरूले चाहिँ भाग लिने काम गर्दैन। आज हामीले यति डिस्कस गर्यौँ। द्याट इज बेसिकली द इन्ट्रोडक्सन अफ द च्याप्टर अन responses in animals through chemical coordination, that is hormones को बारेमा हामीले क्यारेक्टरिस्टिक्सहरू पढ्यौँ। अब तिमीहरूले राम्रोसँग यो ध्यानसँग सुन्ने अनि किताब पनि हेरेर पढ्ने, ताकि तिमीहरूलाई कुनै पनि क्वेसन्स हुन्छ त्यो क्वेसन्सहरू चाहिँ व्हाट्सएपको माध्यमबाट मलाई सोध्यो भने हुन्छ, या त भोइस मेसेजै पठाए पनि हुन्छ। त्यसबाट म हेरेर तिमीहरूलाई नेक्स्ट क्लासमा त्यसको आन्सर्सहरू पनि म तिमीहरूलाई एक्सप्लेन गरिदिनेछु। ओके, फर टुडे।